हजुरबामा हार्दिक अनुरोध गर्दछु। भर्खरै प्रसारण गरिएको श्रव्य दृश्य हामी नेपालीहरू अझ पनि हामी आफूलाई राम्रोसँग चिन्नलाई अलिक गाह्रो भइरहेको छ। हामीले गीत राम्रो लाग्यो, गीत एकदम ठिक छ, तर मुकुन्डोमा हामीले फेरि पनि भारतकै सहयोग लियौँ, त्यो भारतको सहयोग नलिएको भए हुन्थ्यो। मैले चाहिँ मलाई अलिकति खड्केको कुरा चाहिँ के लाग्यो किनभनेदेखि त्यसमा सलमान खान भन्दा पनि आमिर खान भन्दा पनि शाहरुख खान भन्दा पनि हाम्रो देशका चाहिँ कलाकारहरू पनि छन्, कलाकारहरूलाई को सट्टा बरु साहित्यकारलाई राखे भए पनि हुन्थ्यो, इतिहासकारलाई राखे भए हुन्थ्यो। आइन्दा दिनमा चाहिँ हामी धेरै भारतको शरण परिरहेको छौँ, हामी धेरै र गीत राम्रो छ, यहाँहरूले जुन सिर्जना गर्नुभएको छ, मैले मनमा लागेको कुरा सानो कुरा पोखेँ, यसमा चित्त नदुखाउनु होला किनभनेदेखि सुधार्नुपर्छ यो कुराहरू। अहिले आएर हाम्रो राष्ट्रियताको कुरामा हामी अलिकति गम्भीर हुनपर्ने समय आएको छ। हामीले भर्खर द्वन्द्वलाई समाधान गऱ्यौँ भन्छौँ, फेरि द्वन्द्व सुरु होला कि भन्ने एउटा डर हाम्रो नेपालीहरूको मन मस्तिष्कमा फेरि पर्न थालेको छ। यो यावत चिजहरूलाई चाहिँ समस्याको समाधान गर्नलाई सबैभन्दा ठुलो कुरो भनेकै हाम्रो राष्ट्रियता हो। राष्ट्रियतालाई हामीले सधैँ अगाडि बढाउनुपर्छ र हामी नेपाल भनेको विविधतामा एकता भएको देश हो, यहाँ बहुजाति बहुभाषा बहुसंस्कृति भएको देश हो र हामीले हाम्रो देशको संस्कृतिलाई हाम्रो देशको सम्पूर्ण भाषाहरूलाई हाम्रो देशको सम्पूर्ण वेशभूषालाई हामीले हाम्रो राष्ट्रिय सम्पत्ति ठानेर यसलाई चाहिँ संरक्षण गर्न सक्यौँ भनेदेखि एउटा मात्रै भाषाको विकास गर्न पुग्दैन। नेपालमा जति भाषा संस्कृतिहरू छन् ती सबैको विकास गर्नै पर्छ हामीले र यो सुन्दर पक्षलाई हामीले अगाडि बढाउँदै लैजानुपर्छ र तपाईँ जस्तै सिर्जना गर्ने स्रष्टाहरूको लागि नेपाल एउटा प्रकृतिले पनि दिएको एउटा वरदान छ। यो वरदानभित्र यति धेरै कुराहरू हामीले यसलाई खोतलेर निकाल्न सक्छौँ।